आजको यस सत्सङ्गको सभापतित्व गरिरहनुभएका प्रदेश नम्बर 1 का मौलिक जरिक्लो पार्टीका सभापति इन्द्र प्रसाद ओलीज्यू, चर्चित विश्लेषक अरुण कुमार सुवेदीज्यू, वरिष्ठ सम्पदा संरक्षणविद रविन्द्र पुरीज्यू र कार्यक्रममा सहभागी सम्पूर्ण सहृदयजनहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। विकासको मौलिक ढाँचा कस्तो हुनेछ, कस्तो उपयुक्त हुन्छ भन्ने विषयमा चाहिँ हामी विशेष चर्चा गर्न गइरहेका छौँ। यसमा आज म मेरा कुराहरूलाई विशेष 3 खण्डमा बाँडेर राख्नेछु। पहिलो व्यष्टि दृष्टिकोणबाट, माइक्रो दृष्टिकोणबाट विकासलाई कसरी हेर्ने, दोस्रो समष्टि दृष्टिकोण अर्थात् म्याक्रो पर्सपेक्टिभबाट दृष्टिकोणलाई कसरी हेर्ने, र तेस्रो खण्डमा म कुरा राख्नेछु मौलिक जरिक्लो पार्टीले लिएको दर्शन, सैद्धान्तिक सिद्धान्त र नीतिहरू, यी 3वटा पक्षमा आधारित भएर मैले आफ्ना कुराहरू राख्नेछु। पहिलो खण्डको कुरा गर्छु म व्यष्टि दृष्टिकोणको। हरेक मान्छे सुख चाहन्छ, तर सुख के हो, सुखलाई कसरी परिभाषित गर्ने भन्ने सवालमा मत भिन्नता छ। तर सुख चाहिन्छ भने सबैले सुख खोजिरहेको छ, सुख चाहन्छन् भन्ने कुरामा चाहिँ सबैको मतैक्यता छ। अब सुख चाहन्छन् भने पक्कै पनि त्यहाँ दुःख छ। त्यो दुःख 3 प्रकारको हुन्छ, एउटा आदिदैविक, आदि भौतिक र आध्यात्मिक। यो 3 प्रकारको दुःखबाट निवृत्ति पाउनु नै वास्तवमा सुख हो। र यही कुरालाई हामी यता सांख्य योग दर्शनमा गयो भने त्यसलाई कैवल्य भनेको छ, यता बौद्ध दर्शनमा कुरा गर्ने भने त्यसलाई निर्माण भनिएको छ, र वैदिक दर्शनमा त्यसलाई मोक्ष भनेको छ। र मान्छेको पूर्ण विकास अर्थात् पूर्णता कतिखेर हुन्छ भन्दा त्यो व्यक्तिले मुक्ति अर्थात् मोक्ष प्राप्त गरेको हुनुपर्छ, अनि मात्र त्यो व्यक्तिको पूर्णता विकास भएको मान्न सकिन्छ। र यही कारणले चाहिँ हाम्रा शास्त्रहरूमा धर्म, अर्थ, काम, मोक्षलाई विशेष पुरुषार्थ, त्यसलाई गोल, लक्ष्य मानिएको छ। र व्यक्तिको यो पुरुषार्थ अर्थात् व्यक्तिले पूर्ण विकास प्राप्तिको लागि हाम्रो जुन समाजमा संरचनाहरू छन्, सामाजिक संरचनाहरू हैन, जस्तै परिवार भयो, कुल कुटुम्ब भयो, समुदाय समाज भयो र राज्य भयो। र यो सामाजिक संरचनाले व्यक्तिको पूर्णता विकासको लागि एउटा सहयोगी र समन्वयकारी भूमिका खेल्नुपर्छ भन्ने मान्यता छ। र यो भयो एउटा व्यष्टि दृष्टिकोण। अब यसै विकासलाई समष्टि दृष्टिकोणबाट, म्याक्रो पर्सपेक्टिभबाट हेर्दा के हुन्छ? हामीले थाहा छ विकास भन्ने बित्तिकै अहिले सुनिन्छ विकास, तर विकासले सबैले आफ्नो ढङ्ग पाइन्छ। एउटा आर्थिक आयामबाट, आर्थिक दृष्टिकोणबाट एउटा आम्दानी वृद्धि, रोजगारी हैन। त्यसपछि भौतिक दृष्टिकोणबाट अहिले हामी देख्छौँ सबैको मगजमा विकास भन्ने बित्तिकै आउने कुरो भनेको एउटा चाहिँ चिल्लो सडक, एउटा फराकिलो सडक, एउटा ठुला ठुला भवन निर्माण, यसलाई विकास भनेको पाउँछौँ। त्यस्तै गरी एउटा सांस्कृतिक विकास भनेको छ। त्यस्तै गरी अर्को पर्यावरण र पारिस्थितिक प्रणाली अनुकूल हुने क्रियाकलापहरू मात्र विकासको मापदण्डमा पर्छन् भनेको छ। यसरी हेर्ने हो भने विकास एउटा एक पक्ष मात्र होइन, एउटा बहुआयामिक तरिकाबाट हेर्नुपर्ने हुन्छ भन्ने कुरा यसबाट बुझिन्छ। अब एउटा महत्त्वपूर्ण कुरा, यो विकास भन्ने कुरो के देश, काल र परिस्थिति सापेक्ष हुन्छ?
हामीले यदि हेर्यौँ भने विकास देश काल र परिस्थिति सापेक्ष जहिले पनि हुन्छ। जस्तै उदाहरणको लागि के नेपाललाई अमेरिका जस्तो बनाउन सकिन्छ? के अहिलेको वस्तुगत परिस्थिति त्यो त्यस खालको छ? के नेपाल केही वर्ष अगाडि आत्मनिर्भर थियो, खाद्यान्नमा आत्मनिर्भर थियो, अर्थतन्त्र राम्रो थियो भन्दैमा फेरि त्यो पुरानै संरचनामा नेपाल जान सक्छ? यसरी हेर्ने भने देशकाल परिस्थिति सापेक्ष नै हामीले विकासको मोडल अर्थात् विकासको ढाँचा तयार पार्नुपर्ने हुन्छ भनेर बुझिन्छ। अर्को कुरो के विकास कुनै दर्शनबाट, सिद्धान्तबाट, वादबाट, मताग्रह अर्थात् आइडियोलोजीबाट निरपेक्ष रहन सक्छ? कतिपयले भनेको सुन्छौँ विकास किन वाद चाहियो, किन दर्शन चाहियो हैन? कुरो विकास गरे त भइहाल्यो नि, भवन बनाए भयो, बाटो बनाए भयो, व्यक्तिको रोजगारी वृद्धि गरे भयो, हामीलाई किन वाद चाहियो भन्ने कुरा सुनिन्छ। तर वास्तवमा यदि हामीले गहिरेर विचार गर्ने भने त्यो वाद किन चाहियो भन्ने पनि एउटा वाद हो। यसलाई हामीले त्यसरी हेर्नुपर्छ। त्यसैले सिद्धान्त दर्शनबाट, वादबाट पनि विकास चाहिँ निरपेक्ष हुन सक्दैन भन्ने कुरालाई हामी भन्न सक्छौँ। त्यसो हो भने हामीले के नेपालको आफ्नै मौलिकता, नेपालको आफ्नै संस्कृति, आफ्नै सभ्यतामा आधारित भएर विकासको ढाँचा तयार गरेको छ? राजनीतिमा कस्तो छ, समाजमा कस्तो छ, अर्थतन्त्रमा कस्ता ढाँचाहरू नेपालले निर्माण गरेको छ, निर्माण गर्न सक्छ? महत्त्वपूर्ण कुरा चाहिँ यो आउँछ। र अहिले यदि हामीले हेर्ने हो भने प्रचलनमा रहेको वाद हेर्नु भने, सिद्धान्त हेर्यो भने हामी कि पुँजीवाद हेर्छौँ, पुँजीवाद देख्छौँ कि समाजवाद हेर्छौँ? एउटा सीमित व्यक्तिको हातमा पुँजी एकीकृत गर्ने एउटा पुँजीवाद, अर्को एउटा वर्गले अर्को वर्गमाथि आधिपत्य जमाउने एउटा समाजवाद। अर्को तरिकाले भन्ने हो भने एउटा सीमित व्यक्ति अब अधिकतम लाभ दिने, अधिकतम व्यक्तिलाई एउटा कल्याण गर्ने, तर हामी कसैलाई सबैलाई चाहिँ सर्वै भवन्तु सुखिन चाहिँ हामी गर्न सक्दैनौँ भन्ने मान्यता बन्ने पुँजीवाद। र अर्को समाजवाद जसले एउटा सीमित एउटा वर्गको आधिपत्य खोज्छ। यदि हामीले पुँजीवादलाई हेर्यौँ भने वास्तवमा एउटा स्वतन्त्रताको नाममा समानताको घाँटी अठ्याउने काम गरिरहेको छ हामीले देख्छौँ भन्ने एउटा तहले, अर्कोले चाहिँ समानताको नाममा एउटा असमानता अर्थात् स्वतन्त्रताको घाँटी अठ्याउने काम गरिरहेको छ। अब हामीले विचार गरौँ कि यो दर्शन, यो वाद नेपालको परिस्थिति, नेपालको अनुकूल धरातली यथार्थसँग मिल्दोजुल्दो छ त? यसरी हेर्यो भने हामीले निश्चित रूपमा एउटा सजिलै उत्तर पाउँछौँ कि अहिले हामीले हिन्दूको प्रतिशत कति छ भनेर आकलन गर्ने भने हेर्नुहोस् त कति धेरै छ। बौद्धको प्रतिशत कति छ, किराँतको प्रतिशत कति छ, किराँतीहरूको बौद्धको कति प्रतिशत छ? यो सबै हाम्रो जुन मौलिक रैथानिक परम्परा, सभ्यता, संस्कृति छ त्यसमा आधारित दर्शनवाद सिद्धान्त के देशले अपनाएको छ? कता गइरहेको छ हाम्रो देश अहिले? अत्यन्त महत्त्वपूर्ण कुरा यो चाहिँ। यदि हेर्ने भने हामीले हाम्रो मौलिक सभ्यता, हाम्रो मौलिक परम्परा विपरीत जुन दर्शन बोकेका छन्, सिद्धान्त बोकेका छन्, तिनै पार्टीहरू अहिले राज्यमा हालिमुहाली हामीले गरेको देखिरहेका छौँ। अब विकासकै कुरा गर्दाखेरि अहिले भनिन्छ कि चाइना देश एउटा इमिटेसनबाट, नक्कलबाट इनोभेसनमा गयो र अब थुप्रै इन्भेन्सनतर्फ लागिरहेको छ, लम्किरहेको छ। अब हाम्रो देशले आफ्नो मौलिकतामा आधारित भएर कसरी इनोभेसन गर्ने, नवाचार कसरी इन्भेन्सन गर्ने तर्फ त्यसको ढाँचा बनाउनु पनि नितान्त आवश्यक छ। र अर्को कुरो हामीले देख्छौँ छिमेकी देशहरू चीन, भारत आफ्नै परम्परा, आफ्नै सभ्यता, संस्कृतिमा आधारित राज्य व्यवस्था निर्माणतिर लागिरहेका छन्।
हामीले देखिरहेका छौँ। तर हाम्रो देशको आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो दर्शनमा आधारित भएर के पार्टीहरू लागिरहेका छन् त? के सम्पूर्ण जनताको हृदय, सम्पूर्ण जनताको मनोभाव बुझेर लागिरहेका छन् त? यसरी हेर्ने हो भने के पनि हामीले पाइरहेका छैनौँ। र अर्को महत्त्वपूर्ण कुरा, र अहिले विश्व अहिले बहुध्रुवीय बन्दै गएको छ। पहिला एकल ध्रुवीयबाट बहुध्रुवीय बन्दै गरेको छ। त्यो बहुध्रुवीय संरचना, विश्वको जुन संरचना बन्दै गरेको छ, त्यो मुताबिक हाम्रो भू राजनीतिक परिस्थिति अनुकूल हाम्रा नीतिहरू हामीले बनाउन सकिरहेका छौँ त? त्यसको ढाँचा निर्माण गर्न सकिरहेका छौँ? त्यसमा हामी सक्रियात्मक भएर लाग्न सकिरहेका छौँ? यो पनि एउटा महत्त्वपूर्ण सवाल हो। र यो भन्दै अब म तेस्रो खण्ड, जुन मौलिक जरिकिलो पार्टीले लिएको सैद्धान्तिक र नीतिगत दार्शनिक पक्षको बारेमा म चर्चा गर्न चाहन्छु। र मौलिक जरिकिलो पार्टीले लिएको सैद्धान्तिक र नीतिगत पक्षहरू के छन् त अब? र पहिलो नम्बरमा म कुरा गर्न चाहन्छु शिक्षा। र यो अर्थतन्त्रलाई एउटा चलायमान, अर्थतन्त्रको मूल एउटा चाहिँ पाठ हो, अर्थात् इन्जिन भनेको मानव संसाधन हो। यो मानव संसाधन अर्थात् ह्युमन रिसोर्स डेभलपमेन्ट हो। र यसलाई एउटा शिक्षित पनि बनाउनु पर्यो, एउटा प्रशिक्षित पनि गर्नु पर्यो, र दीक्षित पनि गर्नु पर्यो। यसको एउटा त्यो गर्ने भनेको एउटा शिक्षालय नै हो। यो शिक्षालयको लागि यो मौलिक जरिकिलो पार्टीले एउटा आधुनिक गुरुकुलको अवधारणा अगाडि सारिरहेको छ। र अहिले हामीले देखिरहेका छौँ शिक्षामा अहिले विदेशी प्रतिमानमा आधारित, विदेशी सिद्धान्तमा आधारित त्यो उनीहरूको त्यो समय, त्यो परिवेशमा बनेको कुरालाई हामीले लिएर बसिरहेका छौँ, जुन हाम्रो सभ्यता संस्कृतिसँग कति पनि त्यससँग मिलेको छाँटकाट हामीले पाउँदैनौँ। र एउटा प्याराडाइमबाट, एउटा प्रतिमानमा आधारित भएर हाम्रो जुन एउटा इतिहाससँग, एउटा चाहिँ हाम्रो सभ्यतासँग अनुकूल हुने गरी पाठ्यक्रम पनि बनाइएको छैन। त्यसैले यो सबै कुरालाई आधार बनाएर जरिकिलो पार्टीले आधुनिक गुरुकुलको कुरालाई अगाडि सारिरहेको छ शिक्षामा। र दोस्रो राजनीतिको क्षेत्रमा अहिले भन्ने हो भने 2300 वर्षपछि नेपाली मौलिकता, नेपाली दर्शन, नेपाली सभ्यता संस्कृतिमा आधारित भएर एउटा राजनीतिक सिद्धान्त डाक्टर निर्मलमणि गुरुजीले प्रतिपादन गर्नुभएको छ 2300 वर्षपछि। र अहिले हाम्रो पार्टीहरूको सिद्धान्त, पार्टीहरूको दर्शन यदि हेर्ने हो भने त्यही पश्चिमी प्रतिमानमा आधारित छ। र त्यो पश्चिमी प्रतिमानमा आधारित भन्नाले उनीहरूको जरो पनि यहाँ छैन, किलो पनि यहाँ छैन, उनीहरूको उद्भव पनि यहाँ भएको होइन। र उनीहरूले केन्द्र केलाई मान्छ भन्दाखेरि अहिले पनि कि उत्तरलाई मानिरहेका छन्, कहिले दक्षिणलाई मानिरहेका छन् उनीहरूले केन्द्र। र आफ्नो स्वार्थ सिद्धिको लागि हामीले पाइरहेका छौँ, आफ्नो स्वार्थ सिद्धिको लागि अहिले उनीहरूले आफ्नो स्वार्थ मुताबिक चाहिँ विभिन्न सन्धिहरू गरेका छन्। अहिले हामी यसलाई एकदमै ज्वलन्त उदाहरणको रूपमा हामीले देख्छौँ कि एमसीसी को विवाद, अहिले BRI को कुरा, यो के हो भन्दाखेरि आफ्नो स्वार्थ सिद्धिले, स्वार्थको कारणले यसरी गरिरहेका छन्। र उनीहरूको किलो यहाँ छैन। र त्यसपछि यही अर्को महत्त्वपूर्ण कुरा अहिले राजनीतिमा हामीले हेर्ने हो भने धेरै जोरदारले कुरा उठिरहेको आइडेन्टिटी पोलिटिक्स, यो पहिचानको राजनीति। यो पहिचानको राजनीतिले वास्तवमा अहिले के गरिरहेको छ भन्दाखेरि वास्तवमा गर्नुपर्ने हो सांस्कृतिक पहिचान हुनुपर्छ। पहिचानको राजनीति नै वास्तवमा अहिले नेपालमा विखण्डन, नेपालमा विद्वेष, घृणाको जग बनिरहेको छ। र राज्य राष्ट्र सिद्धान्त जो मौलिक जरिकिलो पार्टीले अगाडि सारिरहेको छ, यसले पहिचानको राजनीति होइन कि सांस्कृतिक पहिचानलाई अगाडि ल्याउनु पर्छ भनेर अगाडि ल्याएको छ। र हामीले देखिरहेका छौँ कि धेरै नै नेपालको जुन सभ्यता संस्कृति मास्नको लागि
एउटा समूह उद्धत रहेको देख्छौँ हामीले। समूह मात्र हैन, पार्टी पनि उद्धत रहेको देख्छौँ, जो नेपालको लागि अत्यन्त घातक छ। र तेस्रो मुद्दाको रूपमा समाज विकासको सिद्धान्त, समाजको विकास कसरी हुन्छ, विकासलाई कसरी हेर्ने भन्ने सवालमा पनि मौलिक जरिकुलो पार्टीले सिद्धान्त अगाडि सारेको छ, स्थितिगत्यात्मक प्रगतिवाद। कि विकासलाई खाली एउटा आयामबाट मात्र हेर्ने हो त? यो भनेको विकास भनेको एउटा स्थितिगत्यात्मक हुन्छ। एउटा पाटो एउटा पक्षले के गरेको छ भन्दाखेरि पुरानो कुरालाई ध्वंस गर्नुपर्छ, ध्वंस गर्नुपर्छ। त्यो ध्वंस गरेपछि मात्र नवनिर्माण हुन्छ भन्ने जुन एउटा चाहिँ मताग्रह बोकेर आइडियोलोजी लिएर अगाडि बढिरहेको छ, यसले नेपाललाई कहाँ पुर्याउनेछ? त्यस कारणले गर्दा एउटा हामीले विकासलाई चाहिँ स्ट्याटिक डायनामिक परिघटना फनामेननको रूपमा लिएर हामी प्राचीनलाई पनि समेट्नु पर्यो, जुन हाम्रो सभ्यता संस्कृति छ त्यसलाई पनि राख्नु पर्यो, र आधुनिकता जुन विज्ञानलाई पनि पक्राउनु पर्यो। यसो भनेको मतलब हामी पुरानै कुरामा पुरानै पक्षमा चाहिँ जक्रिएर बस्नुपर्छ भन्ने होइन। हामी अहिलेको विज्ञान प्रविधिलाई पनि समातेर त्यसको विकास गर्नुपर्छ भनेर एउटा समाज विकास कसरी हुन्छ भन्ने कुरालाई मौलिक जरिकुलो पार्टीले एउटा सिद्धान्तको रूपमा, एउटा वादको रूपमा स्थितिगत्यात्मक प्रगतिवादलाई अगाडि सारिरहेको छ। र त्यस्तै अर्थतन्त्र कुरा हामीले अघि मैले कुरा राखेँ कि पुँजीवादी भनौँ कि समाजवादी भनौँ, दुई फक्लेटे कि हामी खालि त्यो दुई फक्लेटे कि स्विच अन कि स्विच अफ कि त्यो कि यो भन्ने मात्रैबाट, त्यो दृष्टिकोणबाट नेपालको अर्थतन्त्रलाई हेर्ने कि हजारौं वर्षदेखि लाखौं वर्षदेखि जुन हामीमा चलिआएको त्यो अर्थतन्त्र छ, त्यो अर्थतन्त्रलाई हामीले आत्मसात गर्ने, त्यसको अनुसन्धान गर्ने र यस बारेमा व्यापक अनुसन्धान, पर्याप्त जुन अनुसन्धान हुनु पर्यो, चिन्तन हुनु पर्यो, हाम्रो अर्थतन्त्र कस्तो हुनुपर्छ भन्ने बारेमा त्यसमा पर्याप्त चिन्तन भएको हामी पाउँदैनौँ। र अर्थतन्त्रको मोडलमा ढाँचामा चाहिँ हामीले यो जुन सभ्यता संस्कृति छ, जो विभिन्न धर्मावलम्बीहरू नेपाललाई एउटा बौद्ध, हिन्दू, जैनको एउटा तीर्थाटनको रूपमा एउटा ब्रान्डिङ गर्ने, एउटा मार्केटिङ गरेर अर्थतन्त्र सबल बनाउने ढाँचा पनि हामीले विकास गर्न सक्छौँ यसमा। र यति भन्दै आजको यो विकासको मौलिक ढाँचामा आफ्ना कुराहरू राख्दै पक्कै पनि आजका उपस्थित विज्ञज्यूहरूबाट अझै मौलिक ढाँचा कसरी विकास गर्न सकिन्छ भन्नेमा एउटा महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण सुझावहरू प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दै मेरो आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।